नमस्कार, म विष्णु साउन्त। तपाईलाई स्वागत छ यस एजुकेसन माला एकाडेमीमा। आजको यस भिडियोमा तपाईलाई राष्ट्रिय अनुसन्धान विभागका विभिन्न भ्याकेन्सीहरूको बारेमा, त्यसको करिकुलमको बारेमा, पाठ्यक्रमको बारेमा जानकारी गराएको छु। सबैभन्दा पहिला म तपाईहरुलाई सहायक सूचकको बारेमा पाठ्यक्रम के रहेको छ र कसरी के रहेको छ यसको पाठ्यक्रममा, टपिकको चरणहरूको बारेमा तपाईलाई बताउँदै छु। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र पत्र अंकित चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम यस प्रकार रहेको छ। प्रथम चरणमा 200 पूर्णाङ्कको हुन्छ, जुन रिटन एक्जाम रहेको हुन्छ, लिखित परीक्षा। द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र तृतीय श्रेणीमा चाहिँ तपाईको अन्तर्वार्ता हुन्छ 30 नम्बरको। 230 टोटल्ली यसको पूर्णाङ्क रहेको हुन्छ। अब यसमा तपाईको के रहेको के परीक्षा योजनाको बारेमा, अब परीक्षा योजनामा के रहेका हुन्छन् भने सबैभन्दा पहिला हाम्रो यहाँ प्रथम चरणमा लिखित परीक्षामा, प्रथम चरणको लिखित परीक्षामा तपाईले देख्नु भएको छ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण सम्बन्धी, सामान्य ज्ञान सम्बन्धी 70 अङ्कभार, बौद्धिक परीक्षण सम्बन्धी 30 अङ्कभार गरी पूर्णाङ्क 100 को हुन्छ, जहाँ उत्तीर्णाङ्क 40 नम्बर ल्याएर पास गर्न सकिन्छ। परीक्षाको प्रणाली बहुवैकल्पिक प्रश्न एमसीक्यू भनिन्छ, जसलाई मल्टिपल चोइस क्वेशन भनेर आउँछ। 50 वटा क्वेशन आएको हुन्छ र एउटा क्वेशनको 2 मार्क्स गरेर टोटली 100 अङ्क हुन्छ। यसको समय हुन्छ 1 घण्टा। त्यसपछि हाम्रो दोस्रो चरणमा हुन्छ। दोस्रो चरणमा नेपाली, अंग्रेजी, गणित गरेर 3 वटा सब्जेक्ट मध्ये एउटा चुज गरेर हामीले लिन सकिने हुन्छ। यो 3 वटा सब्जेक्ट त्यस 3 वटा सब्जेक्टको हामीले एक्जाम दिनुपर्ने हुन्छ। 3 वटा सब्जेक्टको नेपालीको 40 मार्क्स, अंग्रेजीमा 30 मार्क्स र गणितमा 30 मार्क्स गरेर टोटल्ली 100 मार्क्सको प्रश्नहरू तपाईलाई सोध्छ। द्वितीयको उत्तीर्णाङ्क पनि 40 रहेको छ र यो क्वेशनहरू विषयात्मक रूपमा विषयगत सब्जेक्टिभ क्वेशनहरू चाहिँ तपाईलाई आउँछ। नेपालीमा सोधिने प्रश्नहरू 7 नम्बरको 2 वटा प्रश्न सोधिन्छ, जुन 14 अङ्क भयो। 4 प्रश्न 5 अङ्कको हुन्छ, जुन 20 अङ्क। 3 प्रश्न 2 अङ्कको 6 अङ्क, टोटल्ली 40 नम्बरको नेपाली सब्जेक्टबाट सोधिनेछ। अंग्रेजी सब्जेक्टबाट 10 प्रश्न 1 नम्बरको 10 अङ्क, 1 प्रश्न 4 अङ्कको 4 अङ्क, 1 प्रश्न 5 अङ्कको 10 अङ्क, 2 प्रश्न 5 अङ्कको 10 अङ्क, 3 प्रश्न 2 अङ्कको 6 अङ्क गरेर टोटल्ली 30 मार्क्सको द्वितीय श्रेणीको अंग्रेजी सब्जेक्टबाट सोधिनेछ। गणितबाट 10 वटा प्रश्न 3 मार्क्स गरेर 30 मार्क्सको सोधिनेछ। टोटल्ली टाइम हुनेछ 2 घण्टा 30 मिनेट। यसरी चाहिँ तपाईको यो तालिका प्रथम चरणको तालिका दिएको छ, योजना दिएको छ र दोस्रो चरणको योजना विस्तृत स्वास्थ्य परीक्षण भनेर आएको छ। विस्तृत स्वास्थ्य परीक्षणमा प्रथम चरणको परीक्षा सफल उम्मेदवारहरूको तोकिएको नेपाल सरकार स्वामित्व रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ। यसरी स्वास्थ्य परीक्षण उत्तीर्ण भएका उम्मेदवार मात्र अन्तर्वार्ताको परीक्षा समावेश हुन सक्नेछन्। अब हामी अन्तिम तृतीय चरण अन्तर्वार्तामा हामी जानेछौँ। त्यसपछि हामी अन्तर्वार्तामा 30 पूर्णाङ्कको हुनेछ र उत्तीर्णाङ्क यसमा हुने छैन र परीक्षा प्रणाली मौखिक बोर्ड अन्तर्वार्ता अनुसार हुनेछ। अब यसमा तपाईँ यहाँ लेखेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी हुनेछ, दुवै पनि हुनेछ। वस्तु वैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन। बहुवैकल्पिक मल्टिपल चोइस प्रश्न हुने परीक्षामा कुनै पनि प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन भनेर यो सहायक सूचकको पाठ्यक्रम तपाईहरुलाई मैले यसमा जानकारी गराए। अब तपाईहरुलाई म अर्को सूचकको बारेमा, तपाईहरुलाई अर्को अनुसन्धानको तपाईको सहायक सूचकपछि अनुसन्धान अधिकृतको बारेमा, सहायक अनुसन्धान अधिकृत सहायकको बारेमा, पाठ्यक्रमको बारेमा तपाईहरुलाई जानकारी गराउँदै छु। अनुसन्धान सहायकको बारेमा, सहायक सूचक र अनुसन्धान सहायक सूचक पछि अनुसन्धान सहायकको बारेमा।
अब तपाईको यसमा पनि 3 वटा चरणहरू रहनेछ। जनरल एबिलिटी टेस्ट 100 मार्क्सको, द्वितीय चरणमा लिखित परीक्षा रिटन एक्जामिनेसन 200 मार्क्स 200 को, अनि त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुनेछ र त्यसपछि अन्तर्वार्ता हुनेछ। टोटल यसमा चाहिँ तपाईको 200 300 340 मार्क्सको टोटल पूर्णाङ्क अनुसन्धान सहायकको लागि तोकिएको छ। प्रथम चरणमा जनरल एबिलिटी टेस्ट 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क रहनेछ भने परीक्षा प्रणाली बहुवैकल्पिक प्रश्नहरू रहनेछ। प्रश्नको संख्या 100 छ भने एक प्रश्नको प्रत्येक प्रश्नको एक मार्क्स गरेर 100 मार्क्स हुनेछ। प्रश्न संख्या 100 वटा। समय 1 घण्टा 15 मिनेट यसको रहनेछ। र द्वितीय चरणमा लिखित परीक्षा रिटन एक्जामिनेसन हुनेछ, जहाँ चाहिँ नेपाली, अंग्रेजी, गणित 2 वटा चरणमा पनि विभाजन गरेको छ। यसलाई प्रथम र द्वितीय गरेर प्रथममा नेपाली, अंग्रेजी, गणित रहनेछ भने द्वितीयमा सामान्य ज्ञान र समसामयिक विषय सम्बन्धी पनि रहनेछ। प्रथम चरणको नेपाली, अंग्रेजी, गणितमा 100 पूर्णाङ्क टोटल 100 पूर्णाङ्क र 40 पूर्णाङ्क उत्तीर्णाङ्क हुनेछ र विषयगत परीक्षा नै हुनेछ। सब्जेक्टिभ प्रश्नहरू आउनेछ। नेपालीबाट तपाईको 5 वटा प्रश्न 2 मार्क्सको, 4 वटा प्रश्न 5 मार्क्सको गरेर 5 दुना 10 4 5 20 टोटल्ली 30 मार्क्सको नेपालीबाट सोधिने रहेछ। अंग्रेजीबाट 10 नम्बरको एउटा प्रश्न 10 प्रश्नहरू 1 मार्क्सको, 4 वटा प्रश्नहरू 5 मार्क्सको सोधिनेछ। टोटल्ली 30 मार्क्सको पनि यसबाट सोधिनेछ। र अर्को छ गणितबाट 10 वटा प्रश्न 4 मार्क्सको गरेर 40 मार्क्सको सोधिनेछ गणितबाट। टोटल्ली 100 मार्क्सको विषयगत प्रथम चरणबाट सोधिनेछ। द्वितीय चरणमा सामान्य ज्ञान र समसामयिक विषय सम्बन्धी 100 नम्बरको 40 पूर्णाङ्क गरेर विषयगत सब्जेक्टहरू प्रदान गरिनेछ। यसमा 16 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्क गरी 2 घण्टा 30 मिनेटसम्म यसको पनि समय रहनेछ। विस्तृत स्वास्थ्य परीक्षणमा तोकिए अनुसार लिखित परीक्षामा सफल उम्मेदवारले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षण योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन्। तृतीय चरण अन्तर्वार्ता अन्तिम हाम्रो चरण रहेको छ। अन्तर्वार्तामा 40 मार्क्सको पूर्णाङ्क हुनेछ। यो मौखिक बोर्ड अन्तर्वार्ता नै हुनेछ। यसरी तपाईको यो पाठ्यक्रम योजना रहेको छ। अब तपाईको यसमा द्रष्टव्य कुराहरू लेखेको छ लिखित परीक्षाको बारेमा। र अब हामी डाइरेक्टली यसमा जानेछौँ के सोधिनेछ भने भेरिएबल एप्टिट्युडमा भोकाबुलरी, अल्फाबेट अर्डर, वर्ड, जम्पल वर्ड, भेरिएबल एन्ड एनालग, भेरिएबल क्लासिफिकेसन, अड एन्ड आउट अफ टेस्ट, भेरिएबल सिरिज, यी धेरै कुराहरू चाहिँ सोधिनेछ। र अर्को छ अब्स्ट्र्याक्ट नन भेरिएबल एप्टिट्युड 4 मार्क्सको 30 मार्क्सको, र तपाईलाई भेरिएबल एप्टिट्युड 30 मार्क्सको, नन भेरिएबल एप्टिट्युड 30 मार्क्सको गरेर 60 मार्क्सको चाहिँ सोधिने रहेछ। तपाईको यहाँ छ अनुसन्धान सहायकको पाठ्यक्रममा। त्यसपछि हाम्रो 40 मार्क्सको चाहिँ तपाईको न्युमेरिकल एबिलिटी र क्वान्टिटेटिभ एप्टिट्युड सोधिनेछ। र त्यसपछि तपाईको नेपाली व्याकरणबाट के सोधिनेछ भने पदवर्ग, शब्दवर्गहरू, नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्ययबाट शब्द भण्डार, शब्द निर्माण गर्ने, वाक्य संश्लेषण र वाक्य विश्लेषण गर्ने, त्यसपछि वाक्य तत्त्व र वाक्य तदन्तर मिलाउने, त्यसरी बोध, अभिव्यक्ति र लेखन सिप सम्बन्धी प्रश्नहरू पनि सोधिने रहेछ। 5 वटा प्रश्न 5 प्रश्न 2 मार्क्सको नेपाली व्याकरणबाट सोधिनेछ भने बोध, अभिव्यक्ति र लेखन सिपबाट 4 वटा प्रश्न 5 अङ्क गरेर 20 अङ्कको सोधिने रहेछ। यसरी अंग्रेजीमा इंग्लिश ग्रामरबाट 10 मार्कको जुन भोकाबुलरी एन्ड युजेज सम्बन्धी रहेको छ भने त्यसपछि तपाईको साइनेटिक एबिलिटीहरू र त्यसपछि रिडिङ एन्ड राइटिङबाट 3 वटा प्रश्न 5 मार्क्स गरी 15 मार्क्सको सोधिने रहेछ। र अर्को छ ट्रान्सलेसन फ्रम नेपाली टु इंग्लिश, नेपालीलाई इंग्लिशमा कन्भर्ट गर्ने किसिमको एउटा प्रश्न सोधिन्छ 5 मार्क्सको। त्यसपछि गणितमा रहेको छ गणितका आधारभूत क्रियाहरू, फन्डामेन्टल अपरेसन म्याथमेटिक्स भनेको छ प्लस माइनस, तपाईको मल्टिप्लाई डिभाइड सम्बन्धी प्रश्नहरू, वर्गमूल घनमूल सम्बन्धी, दशमलव र भिन्न सम्बन्धी, प्रतिशत, अनुपात र समानुपात, एकीक नियम, समय र काम, नाफा नोक्सान सम्बन्धी पनि प्रश्न सोधिनेछ गणितमा। छुट, कमिसन, कर, साधारण ब्याज, सरलीकरण,
खण्डीकरण, महत्त्व, समर्पत एससीएफ, एलसीएम, औसत, क्षेत्रमिति, मेन्सुरेसन, यो सम्बन्धी प्रश्नहरू म्याथमा सोधिने रहेछ। र अन्तिममा हाम्रो छ अनुसन्धान सहायकको भूगोल सम्बन्धी सामान्य ज्ञानहरू। सामान्य ज्ञानमा के प्रकारले कसरी सोधिन्छ भने खण्ड कमा भूगोल सम्बन्धी विश्वको भूगोल जानकारी र नेपालको भूगोल जानकारीको बारेमा जानकारी गराउँ, यसको बारेमा सोधिने छ प्रश्नहरू। र 2 नम्बरमा छ इतिहास, संस्कृति, सामाजिक, राजनैतिक र आर्थिक व्यवस्थाको सम्बन्धी। यसमा चाहिँ विश्व प्रमुख ऐतिहासिक घटना र नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाको बारेमा सोधिनेछ। र वातावरण र विज्ञान प्रविधि सम्बन्धी सोधिनेछ। अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारीहरूको सोधिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वका महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरूको बारेमा सोधिनेछ। खण्ड खमा व्यवस्थापन सम्बन्धी 40 अङ्कको आउनेछ। व्यवस्थापन सम्बन्धी जस्तै कार्यविधिहरूको व्यवस्थापन कसरी गर्ने, अभिलेख व्यवस्थापन परिचय, उद्देश्य, आवश्यकता, महत्त्वको बारेमा, व्यवस्थापन अवधारणाको बारेमा, व्यवस्थापन निर्देशनको बारेमा, यसको बारेमा 40 नम्बरको सोधिनेछ। द्वन्द्व व्यवस्थापन, संचारको महत्त्व, बजेट, अर्थ, लेखा परीक्षण, गोपनीयता, उत्तरदायित्व, जवाबदेता, गुप्तचरी, सुरक्षा सम्बन्धी, यो सम्बन्धी यी प्रश्नहरू सोधिनेछ। र कानुन व्यवस्था सम्बन्धी 30 नम्बरको शासन व्यवस्था र कानुन सम्बन्धी पक्षहरूको बारेमा सोधिने रहेछ। र यसै गरी तपाईँको अधिकृत सहायकको लागि, अनुसन्धान सहायकको लागि यी तपाईँको पाठ्यक्रम रहेको छ।